पहिला पहिला के छोरीलाई विकेन्ड हाल्नु अगाडि कहिलेकाहीँ त एकैछिन आएर कसैले समय दिए पनि हुन्थ्यो, कसैले आएर हेरिदिए पनि हुन्थ्यो, आफू आनन्दले टोइलेट जान पाए पनि हुन्थ्यो, एकैछिन बसेर आनन्दले चिया पिउन पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि। किनभने हाम्रो मुड पनि सधैँ एकनास हुँदैन, बच्चाहरूको मुड पनि सधैँ एकनास हुँदैन होइन। झन् बच्चा त यसै बच्चा भइ नै हाल्यो होइन, उनीहरू पनि सधैँ एकनास हुँदैनन् नि त। अब कहिलेकाहीँ के कुरामा झगडा गरेर हुन्छन्, पिरिराखेका हुन्छन्, अनि आफ्नो पनि यत्तिकै दिमाग खराब भइरहेको हुन्छ। अनि त्यस्तो टाइममा चाहिँ एकैछिन भए पनि कसैले आएर यसो हेल्प गरिदिनु हुन्थ्यो, कोही मान्छे त आफ्नो साथमा भइदिनु हुन्थ्यो भन्ने जस्तो फिल हुन्थ्यो होइन। अनि आजकल चाहिँ उसलाई विकेन्ड पठाएपछि चाहिँ अब दिनभरि आफू यत्तिकै बसिराखेका हुन्छ नि त, अनि बिहान उसलाई स्कुल छोडेर आयो होइन, अनि त आएबाट कति बेला लिन जाने टाइम हुन्छ भनेर घडी हेर्दा हेर्दै दिन बितिरहेको हुन्छ कि यति धेरै मिस गर्छु मैले होइन। अनि त्यसमा पनि यो मम गिल्ट त कुरै नगरौँ कि, आइनो है धेरै मामाहरूले चाहिँ फिल गर्नुहुन्छ होला। यो मम गिल्ट भन्ने चाहिँ साँच्चीकै जाँदै जाँदैन रहेछ कि, रहिराख्दो रहेछ कि। त्यसमा पनि झन् एक दुईजना मान्छेहरूले थपिदिन्छन् क्या। त्यति सानो बच्चालाई अहिलेबाट स्कुल पठाएर आफू चाहिँ आनन्दले घरमा कसरी बस्न सक्या भन्छन् होइन। अब कसरी सम्झाउनु क्या, यो कुरा त चोइसको मात्रै होइन नि त, लाइक ब्यालेन्स पनि त मिलाउनु पर्यो नि त होइन। झन् विकेन्ड पठाएपछि त बच्चाहरू पनि कति धेरै एक्टिभ हुने कि, कति धेरै कुराहरू सिक्ने। त्यही भएर मम गिल्टलाई साइडमा राखेर म चाहिँ यो फेज एकदम इन्जोय गरिरहेको छु।